नमस्कार, म विष्णु साउन्त तपाईहरुलाई स्वागत छ एजुकेसन माला युट्युब च्यानलमा। तपाईहरुलाई अनुसन्धान सम्बन्धी गणित विषयको विभिन्न क्वेशनहरु तपाईहरुकोमा सोल्भ गरेर सोलुसन गरेर तपाईहरुकोमा महत्त्वपूर्ण प्रश्नहरु प्रस्तुत गर्दैछु। तपाईलाई कस्तो लाग्छ हाम्रो प्रस्तुति र हाम्रो यो भिडियोहरु कस्तो लाग्छ तपाईले कमेन्ट गर्न नभुल्नु होला र तपाईलाई एकदमै फाइदाजनक लाग्छ एकदमै राम्रो लाग्छ भने शेयर गर्न नभुल्नु होला। आफ्नो साथीहरुलाई धेरै भन्दा धेरै शेयर गर्न होला ताकि अन्य सम्पूर्ण साथीहरुले पनि हाम्रो यो भिडियो हेरेर सिक्न सकुन्। ओके, आज म तपाईलाई सबैभन्दा पहिला गणित विषयको सेट टपिकमा हामी डिस्कसन गर्ने छौं। पहिला हामी सबैभन्दा मैले एउटा क्वेशन पनि यसमा नोट गरेको छु। यो क्वेशन लगायतका अनेक लगभग 5 वटा मोडलका क्वेशन सेटहरु हामी तपाईलाई सिकाउने छौं। ओके, सबैभन्दा पहिला हामी सेट भनेको के हो भनेर बुझौं। सेट भनेको हामी गणितमा सेट भन्ने भन्छौं जसलाई हामी समूह भन्छौं। समूह भनेको त्यस्तो एउटा समूह हो जसलाई हामीले के गर्न सक्छौं त एउटा कलेक्टिभ हुन सक्छ। त्यो एउटा चाहिँ तपाईको वेल डिफाइन हुन सक्छ। ओके, त्यो कलेक्सन अफ सेट दैट इज द वेल डिफाइन। त्यो चाहिँ एउटा वेल डिफाइन एउटा पूर्ण रूपमा राम्रोसँग परिभाषित भएको र त्यस्तो समूहहरुलाई विभिन्न त्यस्तै एउटै विशेषता एउटै क्वालिटी एउटै सबै कुराहरु विशेषता भएको एउटा समूहलाई हामी के भन्छौं त सेट भन्छौं, जसलाई नेपालीमा समूह भन्छौं, इंग्लिशमा सेट भनिन्छ। अब यो सम्बन्धी हामीलाई क्वेशनहरु चाहिँ अनुसन्धान आयोगमा कस्तो प्रकारका सोध्छ त कि 9 10 मा पढे जस्तो लगभग 8 9 10 मा पढे जस्तो न्यूमेरिकल क्वेशनहरु वर्ड प्रब्लम प्रश्नहरु चाहिँ सोध्छ हामीलाई। ओके, वर्ड प्रब्लममा हाम्रो जस्तै यो त डाइरेक्टली यसरी नम्बर कार्डिनल नम्बर दिएर सोध्छ। एउटा वर्ड प्रब्लमबाट तपाईको रेशियो प्रोपोर्सन पनि सोध्छ। तर हामीलाई अनुसन्धानमा कस्तो प्रकारले सोध्न सक्छ भने किनभने सेटबाट आउने भनेको 3 मार्क्स को हामीलाई के आउँछ क्वेशन आउँछ। 3 मार्क्स को क्वेशन आउँछ हामीलाई। 3 मार्क्स को क्वेशन कस्तो प्रकारका आउँछ भनेर त्यही तरिकाका हामी मोडलहरु सोलुसन गरेर तपाईलाई सिकाउने छौं। ओके, सबैभन्दा पहिला हामी मोडल नम्बर 1 मा जाउँ। एउटा मोडल नम्बर तपाईहरुलाई यसरी क्वेशनमा दियो। ओके, यदि नम्बर अफ ए इज इक्वल टु 100 दैट मीन्स नम्बर भनेको कार्डिनल नम्बर अफ ए भनेको यो कार्डिनल नम्बर भनेको काउन्टेबल नम्बर त्यो सेटमा भएका नम्बरहरु चाहिँ कति जना छन् कति चाहिँ नम्बर छ भनेर क्वान्टिटी त्यसको चाहिँ काउन्ट गर्ने त्यसलाई हामी भन्छौं। जस्तै नम्बर अफ ए इज इक्वल टु 100, नम्बर अफ बी इज इक्वल टु 60 र नम्बर अफ ए इंटरसेक्शन बी इज इक्वल टु 50 भए नम्बर अफ ए युनियन बी र एन्ड नट ए पत्ता लगाएर प्रत्येकको व्यञ्चित्रमा देखाउनुस् भनेर क्वेशनले सोधेको छ। यो 3 मार्क्स को क्वेशन आउन स्वाभाविकै छ हामीलाई है। यो क्वेशन हामीलाई 3 मार्क्स को क्वेशन आउने सम्भावना छ। सो अब यसलाई कसरी हामीले सोलुसन गर्ने त? अब तपाईले एकदमै राम्रोसँग हेर्नु होला। सोलुसनमा हामीले कसरी उत्तर गर्ने त यसको आन्सर कसरी निकाल्ने भने क्वेशनले हामीलाई के दिएको छ दिएको भनेर लेखौं हामी। दिएको के छ हामीलाई अथवा तपाईले इंग्लिशमा लेख्नुहुन्छ भने गिवन बाइ क्वेशन। अब क्वेशनले के दिएको छ हामीलाई नम्बर अफ ए दिएको छ 100। पहिला के दिएको छ त्यो नोट गर्नुस्। नोट नम्बर अफ ए इज इक्वल टु 100, नम्बर अफ बी इज इक्वल टु 60 दिएको छ। यसपछि हामी के लेख्छौं त नम्बर अफ ए इन्टरसेक्सन बी इज इक्वल टु 50। यो इन्टरसेक्सन अफ बी भनेको साथीहरु यो नम्बर अफ ए इन्टरसेक्सन बी भनेको के हो त भन्दा तपाईहरुलाई इन्टरसेक्सन भनेको दुईटैमा भएका साझा यो ए भन्ने समूह हो बी भन्ने समूह हो। यो दुईटैमा साझा गर्ने साझा दुईटैमा पर्ने भनेको 50 जना रहेछन् है। दुईटैमा 50 उसमा पनि म सहभागी हुन्छु यसमा पनि सहभागी हुन्छु अथवा दुईटै समूहमा मेरो चाहिँ दुईटै क्वालिटी चाहिँ दुईटै सेटको क्वालिटी पनि मेरो कमन छ भने हामी दुईटैमा म दुईटैमा परे त्यो भनेको इन्टरसेक्सन। यसलाई हामी भन्छौं सकारात्मक पोजिटिभलाई भन्छ यो पोजिटिभ भनिन्छ है। इन्टरसेक्सन भनेको पोजिटिभ ओके, यसलाई सकारात्मक भन्छौं। दुईटैमा सहभागी हुने अथवा दुईटै पिउने दुईटै खाने दुईटै खेल मन पराउने यस्तो आउँछ भने हामीलाई केमा गराउँ त्यो भनेको के हो त इन्टरसेक्सन। डाइरेक्टली क्वेशनले त हामीलाई यसरी दिएको छ डाइरेक्ट इन्टरसेक्सन दिएको छ कुनै प्रब्लम भएन हामी 50 भनेर लेख्यौं। अब हामीले गर्नुपर्ने भनेको नम्बर अफ ए युनियन बी लाई व्हाट गरौँ। ओके, यो हामीले फाइन्ड आउट गर्नु पर्यो। नम्बर अफ ए युनियन बी इज इक्वल टु व्हाट नम्बर अफ ए युनियन बी हामीले के गर्नु छ त निकाल्नु छ।
ओके नम्बर अफ ए युनियन बी हामीले निकाल्नु छ र अर्को चाहिँ हामीले एन्ड नट ए हामीले के गर्नु छ क्वेसनबाट अब सोलुसन गर्नु छ यो दुईटा चाहिँ एन्सर निकाल्नु छ व्हाट गरौँ ओके नाउ अब हामीले के गर्ने त सोलुसन गरौँ ओके अब हामीले एउटा फर्मुला हामी नम्बर अफ ए युनियन बी को एउटा फर्मुला हामी एउटा बुझौँ न फर्मुला हामीले एउटा सामान्य फर्मुला छ नम्बर अफ ए युनियन बी इज इक्वल टु नम्बर अफ ए युनियनमा ए नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस इन्टरसेक्सन जहिले पनि के हुन्छ त माइनस हुन्छ किनभने किन इन्टरसेक्सन माइनस हुन्छ यो क्वेसन हामीले बुझिरहनु धेरै यो फर्मुला याद गरिरहनु पर्दैन युनियन भनेको के हो त कमन र बाँकी हो यस कमन र बाँकी हो अब यसमा चाहिँ तपाईको नम्बर अफ ए नम्बर अफ बी भनेको यसलाई युनियनलाई हामी प्लस पनि गर्छौँ एउटा तरिकाले हामी सेटमा के बुझ्छौँ भने नम्बर अफ ए प्लस नम्बर अफ बी भनेर पढ्छौँ हामी यो प्रोबेबिलिटीमा पनि पढ्छौँ हो त्यसो भए अर भयो चाहिँ तपाईको के हो त अर हो अर भनेको हामी यसरी प्लस गर्छौँ प्लसमा भनेको नम्बर अफ ए नम्बर अफ बी तर नम्बर अफ ए र नम्बर अफ बीमा चाहिँ इन्टरसेक्सन दुईटाको कमन पनि आएको हुन्छ त्यसैले हामीले के गर्यौँ त इन्टरसेक्सनलाई माइनस गर्नुपर्छ ओके यति कुराहरू यदि हामीलाई कम्प्लिमेन्ट आयो अन्य क्वेसन आयो भने हामी पछाडि थप्दै जान्छौँ अथवा हामी यो फर्मुला नै एउटा नोट नै गरौँ ओके नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट भनेको नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट हामीलाई दिएको छैन हेर्नुहोस् नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट हामीलाई दिएको छैन भने त्यो भनेको के हो त जिरो कम्प्लिमेन्ट भनेको नेगेटिभ इन्टरसेक्सन पोजिटिभ कम्प्लिमेन्ट नेगेटिभ त्यो भनेको मन नपराउने खेल के अरे दुबी खाना मन नपराउने मन नपराउने न आउँछ भन्ने चाहिँ त्यस्तो किसिमले लेख्ने ओके अब हामीले यो निकाल्नु छ युनियन निकाल्नु छ नम्बर अफ ए भनेको 100 छ 100 राखौँ नम्बर अफ बी भनेको 60 छ 60 राखौँ माइनस नम्बर अफ ए इन्टरसेक्सन बी भनेको तपाईको 50 छ अब यो नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ यदि यो केही दिएको छैन भने जिरो ओके हामीलाई युनियन नै यो नम्बर अफ यु दिएको छैन त्यसैले चाहिँ यसले नराख्दा पनि भयो राख्दा पनि कुनै फरक पर्दैन ओके अब यसमा चाहिँ हामी के गरौँ त 100 प्लस 60 भनेको 100 60 माइनस 50 दिस इज 110 110 के रहेछ त हाम्रो ए युनियन बी चाहिँ हाम्रो के रहेछ एन्सर रहेछ 110 ए युनियन बी हाम्रो एन्सर भयो ओके एउटा क्वेसनको एन्सर निकाल्यो हामीले फेरि एउटा अर्को क्वेसनको एन्सर हाम्रो निकाल्न बाँकी छ एन्ड नट ए भनेको कस्तोलाई भनिन्छ अब हेर्नुहोस् है मैले एन्ड नट ए को यसलाई चाहिँ तपाईँको यतातिर म लेख्छु यतातिर तपाईँले देख्नु भएको होला म यतातिर एन्ड नट ए फेरि भनेर लेखौँ अब फेरि हामी अर्को क्वेसन हामीले के निकाल्नु छ एन्ड नट ए इज इक्वल टु ओके एन्ड नट ए इज इक्वल टु हामीले के एउटा फर्मुला हुन्छ भने नेपाली हामी के बुझ्छौँ भनेको एन्ड नट भनेको नट लायो भने त्यो सेट माइनस साझा सेट भनेर बुझ्छौँ है त्यो सेट त्यसलाई म एउटा फर्मुला जस्तो बनाएँ तपाईँलाई एन्ड नट ए इज इक्वल टु त्यो सेट माइनस साझा भनेर बुझ्नुहोस् है साझा कमन त्यो सेट माइनस साझा त्यो सेट भनेको कुन सेट त जसको हामीले नट निकाल्दैछौँ त्यो सेट एन्ड नट निकाल्दैछौँ भने एन्ड ए त्यो सेट भनेको नम्बर अफ ए माइनस साझा भनेको 50 साझा भनेको नम्बर अफ ए इन्टरसेक्सन बी लेखौँ त्यसपछि हामी 50 गरौँला ओके अब हामी नम्बर अफ ए भनेको कति छ त 100 छ ओके नम्बर अफ ए इन्टरसेक्सन बी भनेको चाहिँ तपाईको कति छ त 50 छ अब यो हाम्रो आयो 50 एन्सर यो हाम्रो 50 रहेछ यो छ टोटल्ली 100 रहेछ यसरी हामीले के गर्नु पर्यो त हामीले यो एन्सर निकाल्नु पर्यो यो दुईटाको नट आयो भने यहाँ नट एन्ड नट बी पनि सोध्न सक्छ जुनसुकै आयो भने पनि नट आयो भने त्यो सेट माइनस साझा गर्नु होला तपाईको एन्सर निस्किन्छ अब हामीले चाहिँ के गर्नुपर्ने भनेको
ओके, अब हामीले के गर्नुपर्ने भनेको त तपाईँको भेन चित्रमा पनि देखाउनुहोस् भनेर क्वेसनले भनेको छ। प्रत्येकको भेन चित्रमा देखाउनुहोस् भनेको छ है। अब यसको भेन चित्र अलग बनाउनु पर्यो, यसको हामीले अलग बनाउनु पर्यो। प्रत्येकको भनेको छ, प्रत्येक भनेर चाहिँ अलग अलग बनाउनु पर्यो। अब यसको अलग अलग हामीले बनाउँदा कसरी बनाउने त भन्दा सबभन्दा पहिला त हामीले यसको ए युनियन बी को कम्प्लिमेन्टको बनाम। अब यसमा हामी एउटा भेन चित्र, यसलाई हामी भेन चित्र यु भन्छौँ, युनिभर्सल भन्छ होइन, सर्वव्यापक समूह भनेर यु भनेर एउटा भेन चित्र बनाउनु पर्यो। अब यसमा हामीलाई दुईटा सेट छ भने दुईटा सेट कस्तो छ, कमन छ, खटिएको छ भने हामीले के गराउने त यो दुईटालाई खप्याइदिने। यो ए हो, यो बी हो। ओके, अब हामीले यसमा चाहिँ कमन कति छ त 50 छ। यसमा हामी 50 लेख्यौँ अथवा एरो दिएर यता 50 लेख्दा पनि भयो। ओके, अब चाहिँ अब 50 कमन छ भने बाँकी एन नट ए, यो भनेको बाँकी त्यो सेट मात्रै हो भने त्यो सेटको कमन मात्रै त्यो सेटमा मात्र पर्ने भनेको यसबाट हामी टोटल नम्बर अफ ए 100 छ, 100 बाट 50 घटाएर के लेख्नु पर्यो त यतातिरको साइडमा लेख्नु पर्यो। यहाँ हाम्रो के हुन्छ त तपाईको 100 यहाँ हाम्रो टोटल्ली नम्बर अफ सरी एन नट भन्यो, यसलाई हामी डाइरेक्टली 50 भनेर लेखौँ। तपाईँले यहाँ 100 माइनस 50 गरेर पनि लेख्न सक्नुहुन्छ। ओके, अब यतातिर के बाँकी रह्यो त, अब यतातिर के रह्यो, बीमा हाम्रो टोटल्ली 60 छ, 50 कमन आयो भने अब हाम्रो यहाँ रह्यो 10, यता हाम्रो कति रहन्छ 10 रहन्छ। अब तपाईँले यहाँ बुझ्नुहोस् कि टोटल्ली हाम्रो कति छ त, टोटल नम्बर अफ यु कति आएको, नम्बर अफ ए युनियन बी कति आएको थियो 110 नम्बर अफ ए युनियन बी आएको छ भने अब हामीले यो सबैलाई प्लस गर्दा 110 आएको छ कि छैन यसरी चेक गर्नुहोस् एन्सर। ओके, 110 भनेको युनियन हो, ए युनियन बी हो भने अब ए बी इन्टरसेक्सन सबैको यो प्लस गर्दा 50 50 100 100 प्लस 10 110 110 आवर एन्सर करेक्ट। हाम्रो एन्सर ठिक छ, यो चाहिँ हामीले देखाउनु पर्यो। र अब चाहिँ हामीले जस्तै एन नट ए को पनि निकाल्नु छ भने जस्तै हाम्रो एन नट ए को के रे एन नट ए को पनि चाहिँ तपाईले भेन चित्र देखाउनु पर्यो भने लगभगै सबैको सेम हुन्छ यस्तै हैन। एन नट ए को एन नट ए लाई हामीले चाहिँ रङ्ग्याउनु पर्यो अथवा हाम्रो यो रङ्ग्याउँदा पनि तपाईले चाहिँ यसमा गर्न सेडेड गर्न सक्नुहुन्छ। अब यसमा तपाईले सेडेड चाहिँ नगर्नु होला किनभने अब हाम्रो न्युमेरिकल कार्डियल नम्बर हो हैन, कुनै एउटा सेट छ तपाईको इलिमेन्टहरु दिएको छ भने त सेडेड गर्नुपर्ने हो हैन। अब यसमा कार्डियल नम्बर छ, यसमा तपाईले रङ्ग्याउनु पर्दैन। हाम्रो यो यसको र यसको सेम छ, यसलाई अनि सेम तपाईले अर्को पनि भेन चित्र पनि बनाउन सक्नुहुन्छ। यसरी तपाईले एउटा अर्को भेन चित्र बनाउनुहोस्, यसलाई यु भनेर लेख्नुहोस्, यहाँ 50 भयो, यता पनि तपाईको 50 भयो, यता तपाईको 10 भयो, यसलाई ए हो यो बी हो, तपाईको एन्सर सही भयो। यसरी हामी के गर्न सक्छौं त यो क्वेशनहरु सोलुसन गर्न सकिन्छ सेटको क्वेशन। ओके, अब तपाईहरुलाई म अर्को प्रश्नतर्फ लानेछु। अर्को प्रश्न, यो प्रश्न तपाईले बुझ्नु भयो होला। यस्तो प्रश्न तपाईको हाम्रो अनुसन्धान सहायक सूचकमा सोधिन्छ। ओके, अब म तपाईलाई अर्को प्रश्नमा तपाईलाई समूहको दोस्रो मोडलको प्रश्न तपाईलाई कस्तो किसिमको आउँछ भने मल्टिप्लाइज वाला अथवा तपाईको अपवर्त्य भनिन्छ नेपालीमा, त्यस्तो प्रश्नहरु तपाईलाई अनुसन्धान आयोगमा सोधिने गर्दछ। जस्तै तपाईलाई म यहाँ एउटा प्रश्नको लागि ओके म एउटा प्रश्न तपाईहरुको लागि लेख्छु। यता प्रश्न नम्बर 2, यदि समूह 3 का गुण 3 का 30 सम्मका अपवर्त्य भनिदियो ल। हेर्नुस् है, 3 का 30 सम्मका अपवर्त्य। अपवर्त्य भनेको तपाईले बुझ्नु भयो होला, अपवर्त्यहरु। अनि तपाईले अर्को दियो q इक्वल टु 4 का 30 सम्मका अपवर्त्य, 30 सम्मका अपवर्त्यहरु। ओके, अर्को चाहिँ तपाईलाई दियो
र u इक्वल टु 1 देखि 30 सम्मका पूर्णाङ्कहरू भनेर यसमा तपाईलाई 1 देखि 30 सम्मका पूर्णाङ्कहरू भनेर तपाईलाई क्वेशनमा दियो। अब क्वेशनले तपाईलाई के सोध्छ भने पी क्यू को सम्बन्ध व्यञ्चित्रमा देखाऊ र पी मात्र पर्ने सदस्यहरू संख्या पत्ता लगाऊ भनेर पनि भनेको हुन्छ। यसको सम्बन्धलाई व्यञ्चित्रमा देखाउने अथवा तपाईलाई यसमा चाहिँ नम्बर अफ पी को कति संख्याको छन् भनेर तपाईले देखाउनु भनेको छ। यसमा चाहिँ तपाईको सम्बन्धलाई व्यञ्चित्रमा देखाऊ, सम्बन्धलाई व्यञ्चित्रमा देखाऊ माथिको सम्बन्ध भनेको तपाईको पी र यसमा पी भनेर लेख्न बिर्से पी र क्यू को सम्बन्धलाई व्यञ्चित्रमा देखाऊ र पी मा कति सदस्यहरू छन् भनेको नम्बर अफ पी निकाल भनेर पनि सोध्यो क्वेशनले है। यस्तो प्रश्न सोधिदिए। ओके, अब तपाईले यो प्रश्नलाई कसरी गर्नुहुन्छ? यदि सम पी मा 3 का 30 सम्म अववर्तीहरू 3 का 30 सम्म अववर्ती 4 का 30 सम्मका अववर्ती र 1 देखि 30 सम्मका पूर्णाङ्कहरू पी र क्यू सम्बन्धलाई व्यञ्चित्रमा देखाऊ र एनपी निकाल भने नम्बर अफ पी कति रहेछन् भनेर तपाईलाई यस्तो प्रश्न सोध्यो भने अब हामीले यसलाई कसरी गर्ने? अब सबैभन्दा पहिला चाहिँ प्रश्नले यसमा हाम्रो क्वेशनले दिएको के छ त हामीलाई यहाँ भनेर लेखौँ उत्तर यहाँ। अब हामीले यसमा क्वेशनले के दिएको छ त हामीलाई है त्यो विचार गरौँ। सबैभन्दा पहिला हामीले क्वेशनले के दिएको छ त पी भनेको के दिएको छ यसमा हाम्रो पी सेट के दिएको छ जस्तै 3 का अववर्ती भनेको 3 6 9 तपाईको 12 15 18 अनि तपाईको 18 पछि तपाईको 21 24 27 30 हामीले यतिसम्म चाहिँ हामीले के गर्यौं त 3 को अववर्ती लेख्यौं। त्यसपछि तपाईको 4 को अववर्ती भनेको तपाईले इंग्लिशमा मल्टिप्लाइज भन्नु 3 को मल्टिप्लाइजहरु 3 को गुणनखण्ड 3 को मल्टिप्लाइजहरु गुणनखण्ड हैन यसको मल्टिप्लाइज गरेको 3 का टेबलहरु लेख्नु पर्यो। अब q इज इक्वल टु अब यसमा हामी 4 8 12 16 20 24 26 भनेर लेखौं। ओके, अब हामी यहाँ चाहिँ तपाईको p र q को हामीले समूह बनायौं। 3 नम्बरको प्रश्न धेरै अप्ठ्यारो सोध्दैन किनभने यस्तै किसिमको प्रश्नहरु सोध्छ। त्यसैले p र q को समूह बनाए। अब हामीले बनाउनु के छ u को समूह पनि। u को समूह के दिएको छ प्रश्नले 1 देखि 30 सम्मको पूर्णाङ्क भनेको छ 1 2 3 4 5 30 सम्म मैले 30 सम्म 30 सम्म लेखे। ओके, अब यो 30 सम्म लेखे। अब यसले के भनेको छ भने p र q को सम्बन्धलाई व्यञ्चित्रमा देखाऊ र नम्बर अफ p पनि निकाल्नुस् भनेर प्रश्नले भनेको छ। अब सबैभन्दा पहिला हामी व्यञ्चित्रमा देखाउँ। ओके, नम्बर अफ p त हामी यहाँनिर पनि देखाउन सक्छौं। देयरफोर नम्बर अफ p भनेको काटेर नम्बर अफ p भनेको कतिवटा छ 1 2 3 4 5 6 7 8 9 10 वटा छ। 10 आन्सर भयो। ओके, नम्बर अफ q पनि निकाल्दियौं हामी। नम्बर अफ q इज इक्वल टु कति छ त 1 2 3 4 5 6 7 वटा छ। हेर्नुस्। ओके, यहाँ 28 हुनु पर्ने 26 लेखेछु 28। ओके, 7 वटा यहाँ हाम्रो कतिवटा भयो 7। ओके, अब हामीले p र q को सम्बन्धलाई के गर्ने त व्यञ्चित्रमा देखाउने। अब p र q को सम्बन्धलाई व्यञ्चित्रमा देखाउँदा भनेर लेख्नुस् p र q को सम्बन्धलाई व्यञ्चित्रमा देखाउँदा ल अब हामीले व्यञ्चित्रमा देखाउँ। यतातिर मैले देखाएँ व्यञ्चित्रमा। ओके, अब यहाँ चाहिँ p q u को व्यञ्चित्रमा यसमा तपाईले एउटा बक्स बनाउनुस्
बक्सभित्र अब हामीले के बनाउनु पर्यो त, यसमा तपाईँको खप्टिएको छ कि तपाईँको अलगैको छ त्यो बुझ्नुहोस् है। खप्टिएको छ कि अलग छ, खप्टिएको छ भने दुईटामा कमन हुनु पर्यो, यदि खप्टिएको छैन भने दुईटा अलग अलग किसिमको कुनै पनि कमन हुनु भएन। जस्तै हेर्नुहोस् यसमा कमन चाहिँ छैन, 12 छ होइन, तपाईँको अरू के छ 24 छ, त्यसरी चाहिँ कमन खप्टिएको हुने भयो। अब हामी यहाँ भेन्चिरमा देखाउँदा यस्तो खप्टिएको बनाउन मिल्छ। अब यो भनेको फर्स्टको पी हो, यो क्यू हो, यो चाहिँ यु हो, ओके, यसलाई युनिभर्सल सेट हो। अब तपाईँले अब यसमा कमन के छ त्यो लेख्नुहोस् पहिला। सबैभन्दा पहिला यो बिचको भाग भनेको के हो त, इन्टरसेक्सन भाग, कमन भाग दुवैमा। अब यसमा तपाईँको के छ 12 छ, हेर्नुहोस् है, यहाँ 12 लेख्यौँ, ओके। अरू चाहिँ तपाईँको 16 छैन, 20 छैन, 24 छ, हेर्नुहोस् 24 लेख्यौँ, ओके। अब पीमा के बाँकी रह्यो हेर्नुहोस्, 3 6 9 15 18 21 27 30, यो सबै हामीले के बाँकी रहेको यसमा लेख्नु पर्यो। अब क्यूमा के छ हेर्नुहोस् त, क्यूमा भनेको 4 8 16 20 28, यसरी हामी क्यूको बाँकी रहेको पनि लेख्यौँ। अब तपाईँले यहाँ हेर्नुहोस्, यु भनेको त यो टोटल होल सर्वव्यापक समूह हो, सर्वव्यापक समूह युनिभर्सल सेट हो। पी र क्यूमा बाँकी र पी र क्यू भन्दा बाहेक अरू कुनै बाँकी रहेको छ भने अब हामीले यो बाहिरको भेन्चित्रमा बाहिरको साइडमा लेख्नु पर्यो। के बाँकी रहेको छ त, 1 2 बाँकी रहेको छ जस्तो लाग्यो है, 1 2, अनि के आएको छ 1 2 3 आइसक्यो, 4 आइसक्यो, 5 पनि छैन, 5 लेखौँ, अनि 6 आइसक्यो, 7 पनि छैन, 8 आइसक्यो, 9 आइसक्यो, 10 पनि छैन, हेर्नुहोस् 10 लेखौँ, 11 पनि छैन, 11 लेखौँ, 12 आइसक्यो, 13 पनि छैन, 13 लेखौँ, 14 पनि छैन, 14 लेखौँ, 15 आइसक्यो, अनि 16 पनि आइसक्यो, यस 16 पनि आइसक्यो, 17 छैन, 17, 18 आइसक्यो, 19 पनि छैन, 19, 21 आइसक्यो, 22 पनि छैन, अनि 23 पनि छैन, अनि 25 पनि छैन, ओके, 26 पनि छैन होइन, 26 पनि छैन, 27 आइसक्यो, 28 पनि आइसक्यो, 29 पनि छैन, 30 पनि आइसक्यो, हेर्नुहोस्। अब यसै 1 बाट स्टार्ट गरेर हामीले यसरी बाहिरको भागको पनि के गर्नु पर्यो, हामीले यसमा देखाइदिनु पर्यो, किनभने यो चाहिँ तपाईँको युनिभर्सल समूह भएको कारणले गर्दा हामीले बाँकी रहेको भाग पनि बाँकी युनिभर्सल भनेको यो टोटल यु समूह हो। युमा तपाईँको 1 2 3 4 5 देखि 30 सम्म पूर्णाङ्कहरू छन्। 30 सम्म पूर्णाङ्कहरू छन् भने अब हामीले पी र क्यूको सम्बन्ध त देखायौँ। अब बाँकी रहेको भनेको त युको यतातिरको साइडको समूह हो, त्यो साइडको इलामेन्ट हो, मेम्बर हो, त्यसैले चाहिँ यसमा लेख्नु पर्यो। अब यु भनेको त टोटली 1 देखि 30 सम्म, 30 सम्म जुन यता पी र क्यूको रहेको छ र त्योभन्दा बाहेक रहेको बाहिरको भागमा तपाईँले देखाउन सक्नुहुन्छ। नम्बर अफ पी, नम्बर अफ क्यू, यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। ओके, यो क्वेसन पनि तपाईँलाई क्लियर हुनुभयो होला। ओके, अब यसपछि हामी तपाईँलाई एउटा अर्को प्रश्नतर्फ लाग्नेछौँ। अर्को प्रश्न तपाईँहरूको लागि एउटा प्रश्न तपाईँहरूलाई यस्तै न्युमेरिकल उसमा चाहिँ तपाईँको सिटमा एउटा सोध्छ, जस्तै यदि यु बराबर 1 2 3 4 5 6 दियो, हेर्नुहोस् है, तपाईँलाई प्रमाणित गर भनेर एउटा प्रश्न सोध्छ। यदि यु बराबर 1 2 3 4 5 6 दियो, अनि तपाईँलाई ए भनेर दियो, ए 1 2 3 5 भनेर दियो, हेर्नुहोस् है, 1 3 5 1 3 5 मात्र, ओके। त्यसपछि तपाईँको र बी सेट दियो 1 2 4 भनेर दियो। अब हामीले प्रमाणित गर्नुहोस् भनेर क्वेसनले सोधिदियो, प्रमाणित गर्नुहोस् भनेर, तपाईँलाई के प्रश्न दिन्छ भने ए नम्बरमा यस्तो बनिदिन सक्छ, ए युनियन बी को कम्प्लिमेन्ट र ए को कम्प्लिमेन्ट इन्टरसेक्सन बी को कम्प्लिमेन्ट इक्वल हुन्छ भनेर यो प्रमाणित गर्ने।
अर्को बी नम्बरमा तपाईँलाई सोधियो ए युनियन ए इन्टरसेक्सन बी को होल कम्प्लिमेन्ट इज इक्वल टु ए को कम्प्लिमेन्ट यु इक्वल टु बी को कम्प्लिमेन्ट भनेर यस्तो प्रश्न पनि सोध्न सक्छ तपाईँलाई। 3 नम्बरको प्रश्न हो यो। एउटा मात्र दिन सक्छ, एउटा मात्र दिन सक्छ, दुईटा पनि दिन सक्छ। यस्तो प्रश्न पनि तपाईँलाई सोध्न सक्छ। ओके, अब हामीले यो प्रश्नलाई कसरी सोलुसन गर्ने त? कसरी सोलुसन गर्ने है? सोलुसन एकदमै हामी सजिलो तरिकाले हामीले यसलाई बुझ्छौँ। ओके, सबभन्दा पहिला ए नम्बरको सोलुसन गऱ्यौँ। ए नम्बरमा तपाईँले के भनेको छ त? ए युनियन बी को कम्प्लिमेन्ट इक्वल टु ए कम्प्लिमेन्ट अनि इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेर दिएको छ। अब प्रश्नले के दिएको छ हामीलाई? प्रश्नले दिएको लेख्नुहोस् यु इक्वल टु 1 2 3 4 5 6 ओके 6 अनि ए इक्वल टु 1 3 5 बी इक्वल टु तपाईँको दिएको छ 1 2 4 भनेर दिएको छ। ओके, अब हामीले सबैभन्दा पहिला ए युनियन बी को कम्प्लिमेन्ट भनेको एलएचएस, यसलाई हामी एलएचएस मानौँ, यसलाई आरएचएस मानौँ। ओके ओके, यसलाई एलएचएस र आरएचएस एपस। अब अथवा नाउ एलएचएस भनेको दायाँ साइडबाट भनेर लेख्नुहोस्। एलएचएस भनेको लेफ्ट ह्यान्ड साइडबाट तपाईँको ए युनियन बी को कम्प्लिमेन्ट निकाल्नु पर्यो। ए युनियन बी को कम्प्लिमेन्ट निकाल्नु। ए युनियन बी को कम्प्लिमेन्ट भनेको मैले तपाईँलाई एउटा पहिलो प्रश्नमा तपाईँलाई मैले बुझाएको थिएँ। यदि कम्प्लिमेन्ट आउँछ भने त्यो सेटबाट यो ए युनियन बी को कम्प्लिमेन्ट है, हेर्नुहोस् है, ए युनियन बी को कम्प्लिमेन्ट भनेको युनियन सेट हो। ए युनियन बी भनेको युनियन होल भनेको यु सेट हो। यु सेटबाट यो चाहिँ के गर्ने त? माइनस गरिदिने। यु माइनस ए युनियन बी सेट हुन्छ। यु माइनस ए युनियन बी। यदि कम्प्लिमेन्ट कसैको पनि कम्प्लिमेन्ट छ भने युबाट ए माइनस बी के गरिदिने त? घटाइदिने। यो नम्बर अफ सेटमा है, यसमा तपाईँको इलामेन्ट अफ सेटमा यसरी चाहिँ गर्न सकिन्छ। अब यु भनेको के छ त? 1 2 3 4 5 6। अब लेख्नुहोस् 1 2 3 4 5 6 माइनस ए युनियन बी के छ त? ल हेर्नुहोस्, ए र बी को युनियन बनाउनुहोस्। स्मल ब्राकेट। ओके, मैले यता तपाईँको ए लाई लेख्छु, स्मल ब्राकेट राखेँ। त्यसपछि ए भन्ने इलामेन्ट मेम्बर समूह कति छ त? 1 3 5। ओके, अब यसमा तपाईँको युनियन, अब मैले बी भनेर लेखेँ। बी को समूह के छ त? 1 2 4। 1 2 4। ओके, अब सबैभन्दा पहिला यो स्मल ब्राकेट भित्र काम गरौँ। ओके, 1 2 3 4 5 6 यो जस्तै माइनस। अब यो दुईटाको कमन र युनियन भनेको त के हो त? कमन एन्ड रिमाइन हो। ल हेर्नुहोस्, अब कमन के छ? 1 कमन छ, रिमाइन के रह्यो त? 2 3 4 5। ओके, ल अब के गर्नु पर्यो? युबाट यसमा भएको इलामेन्टलाई माइनस गर्नु पर्यो। युमा भएको इलामेन्टबाट ए युनियन बी को ए युनियन बीमा भएको इलामेन्टलाई के गर्ने? माइनस गर्ने। जुन बाँकी रहन्छ त्यो नै के हुन्छ त? हाम्रो एन्सर हुन्छ। ल हेर्नुहोस्, 1 1 पनि गयो, 2 पनि गयो, काटियो, 3 पनि काटियो, 4 पनि काटियो, 5 पनि काटियो, 6 रह्यो। अब 6 हाम्रो के भयो त? एन्सर भयो। सरी, एन्सर होइन। अब यसको चाहिँ हाम्रो एलएचएस कम्प्लिट भयो। अब हामी जाउँ आरएचएसमा। अब हामी केमा जाने? आरएचएसमा जाने है। अब यता मैले आरएचएस भनेर गरेँ। आरएचएसमा पनि तपाईँको के दिएको छ? ए को कम्प्लिमेन्ट इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। अब हामीले ए को कम्प्लिमेन्ट निकाल्नु सबभन्दा पहिला। ए को कम्प्लिमेन्ट इक्वल टु यु माइनस ए गर्ने। युबाट ए को माइनस गर्ने। युबाट ए को भनेको यु भनेको 1 2 3 4 5 6। ओके, अनि ए भनेको माइनस ए को इलामेन्ट भनेको 1 3 5। अब यो माइनस गरिदिनुहोस्। 1 3 5 बाँकी रह्यो तपाईँको 2 4 6। ए को कम्प्लिमेन्ट के रह्यो त? 2 4 6। अब तपाईँको बी कम्प्लिमेन्ट निकाल्नुहोस्। बी कम्प्लिमेन्ट, बी भनेको यु माइनस बी गर्ने फेरि। ल यु भनेको 1 2 3 5 6 सरी 1 2 3 4 5 6 माइनस बी भनेको तपाईँको के छ त?
1 2 4 रहेको छ। अब 1 2 4 के गर्ने माइनस गर्ने बाँकी रहेको लेख्नुहोस् 1 2 4 3 5 6 बाँकी रह्यो। ओके अब हामीले ए यु कम्प्लिमेन्ट र बी को कम्प्लिमेन्टको इन्टरसेक्सन निकाल्नु पर्यो। द्याट मिन्स आरएचएस नाउ अब हामीले के गर्ने त ए को इन्टरसेक्सन बी को इन्टरसेक्सन निकाल्नु पर्यो। ओके ए इन्टरसेक्सन बी मैले थाहा गरेँ तपाईहरुलाई यहाँ देखिन्छ होला तपाईहरुलाई ए इन्टरसेक्सन बी ए इन्टरसेक्सन ए को कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट ए कम्प्लिमेन्ट भनेको 2 4 6 इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको तपाईको के आयो त 3 5 6 3 5 6 ल हेर्नुस् अब हाम्रो यसबाट कमन इन्टरसेक्सन भनेको त कमन मात्र हो। कमन के रहन्छ भने तपाईको ओन्ली 2 4 पनि छैन यहाँ ओन्ली 6 कमन रह्यो। ओके 6 कमन रह्यो तपाईको देखिरहेछ होला तपाईहरुलाई। ओके यसमा तपाईको 6 रह्यो भने अब हाम्रो के भयो त हेर्नुस् यो आरएचएस अनि यो तपाईको एलएचएस के भयो इक्वल भयो। हेर्नुस् अब हामी के लेख्न सक्छौं त देयरफोर एलएचएस इक्वल टु आरआरएचएस प्रुभड अथवा प्रमाणित भयो भनेर हामीले लेख्न सक्छौं। यसरी प्रश्नहरु तपाईले लेख्नु होला। ओके यसरीको प्रश्नको एन्सर तपाईले गर्नुभयो भने यो 3 नम्बरको क्वेशन आउँछ। 3 नम्बरमा धेरै भास्ट धेरै तपाईको थिंकिङ धेरै वो किसिमको पनि आउँदैन तपाईले तर चाहिँ सामान्य के प्रब्लम भयो मिस्टेक भयो भने सबै म्याथको प्रब्लम पनि मिस्टेक हुन सक्ने सम्भावना बढी हुन्छ। किनभने कहिलेकाहीँ हामी डाइरेक्टली पास गर्न कारणले गर्दाखेरि कुनै नम्बर इलिमेन्टहरु मेम्बरहरु छुट्ने गरिन्छ जसको एन्सर उल्टो आउँछ। त्यसैले चाहिँ एकदमै हामीले स्टेप बाइ स्टेप मिलाएर गर्दाखेरि चाहिँ एकदमै सही एन्सर हामी निकाल्न सक्छौं। यो म्याथको यो तरिकाले हामीले यस्तो प्रमाणित गर भनेर गर्न सक्छौं। यो तपाईहरुको लागि तपाईले गर्नु होला। यो तपाईहरुको लागि प्र्याक्टिसको क्वेशन। ओके अब यो क्वेशन पछि म तपाईहरुलाई अर्को प्रश्नतर्फ लाग्दैछु। अर्को प्रश्न अब हामीसँग एउटा पर्सेन्टेज को वर्ड प्रब्लममा आउने तपाईहरुलाई एउटा शब्द मा आउने तपाईको वर्ड प्रब्लममा आउने एउटा प्रश्न तपाईहरुको लागि म राख्दैछु। ओके अब तपाईहरुलाई यहाँ एउटा क्वेशन तपाईहरुको लागि कस्तो आइदियो भने यहाँ क्वेशन छ कृषकहरुको एउटा समूह सर्वेक्षण गर्नु पर्यो। सर्वेक्षण गरिसकेपछि अब त्यसमा के भेटायो त सर्वेक्षणमा के भेटायो भने मैले यसमा चाहिँ 60% तपाईको मौरी पालन गर्ने हेर्नुस् है मौरी पालन 60% अनि तपाईको यसमा 55% चाहिँ तपाईको के कस्तो फेला पर्यो भने तपाईको 55% तपाईको के पर्यो भने बाख्रा पालन गर्ने यसको ठाउँमा जे पनि आउन सक्छ तपाईले हामीले यहाँ स्टेप बुझ्ने हो। बाख्रा पालन र 35% कस्तो भेटियो भने दुबै पाल्दा रहेछन् दुबै पाल्ने हेर्नुस् दुबै पाल्ने रहेछन्। अब हामीले यहाँ क्वेशनले के सोध्यो भने यो भेन्चित्रमा प्रस्तुत गर्ने र गाई यसमा चाहिँ तपाईको मौरी पालन र बाख्रा पालन नपाल्ने कति प्रतिशत रहेछ कति पर्सेन्टेज रहेछ भनेर हामीले प्रश्न चाहिँ सोधेको छ। यसमा दुबै नपाल्ने कुनै पनि नपाल्ने। अब यस सम्बन्धलाई भेन्चित्रमा प्रस्तुत गर्नुस् भनेको छ। र दुबै नपाल्ने पनि निकाल्नुस् रे दुबै नपाल्ने
नपाल्ने कति प्रतिशत रहेछन्, कति पर्सेन्ट रहेछन् भनेर तपाईलाई यस्तो क्वेसन सोधिदियो। हेर्नुहोस् अब यस्तो प्रश्नलाई हामीले कसरी सोल्भ गर्न सक्छौँ त? हेर्नुहोस् है, पहिला यो चाहिँ प्रश्नलाई बुझ्ने कोसिस गरौँ। कृषकहरूको एउटा समूह रहेछ, सर्वेक्षणमा चाहिँ 60% मौरी पालन गर्ने, 55% बाख्रा पालन गर्ने र 35% दुवै पाल्ने पनि रहेछन्। र यस सम्बन्धलाई भेन्चित्र प्रस्तुत गर्ने र कस्तो कस्तो सम्बन्ध रहेछ तिनीहरूको भेन्चित्र देखाउने र दुवै नपाल्ने कति पर्सेन्ट रहेछ भनेर पनि हामीले के गर्नु पर्यो त, निकाल्नु पर्यो। ओके, अब हामी यसलाई चाहिँ सोलुसन गरौँ। अब क्वेसनले के दिएको छ त्यो दिएको हेर्नुहोस् है, दिएको लेखौँ, दिएको प्रश्नले दिएको के छ त हामीलाई, लेबी मानौ मौरी पालनलाई के मानौ त, मौरी पालन गर्नेलाई हामी मानौ, मौरी पालन गर्नेलाई नम्बर अफ बी भनौँ। नम्बर अफ बी इक्वल टु 60% है, मौरी पालन गर्ने। त्यसपछि बाख्रा पालन रहेछ, बाख्रा पालन नम्बर अफ, त्यसलाई हामी जी मानौँ, त्यसलाई कति रहेछ त 55% रहेछ। ओके, 35% चाहिँ दुवै पाल्ने भनेपछि के हुने भयो त हाम्रो, यो इन्टरसेक्सन हुने भयो। नम्बर अफ बी इन्टरसेक्सन जी इक्वल टु 35%। हेर्नुहोस् ओके, अब यस सम्बन्धलाई भेन्चित्रमा देखाउने र त्यसपछि दुवै नपाल्ने कति रहेछन् भने दुवै नपाल्ने पनि लेखिदिउँ। मैले दुवै नपाल्ने के हो त, दुवै नपाल्ने नेगेटिभ आउँछ भने हामीले के बुझ्छौँ भनेको थियौँ त, ए युनियन बी को कम्प्लिमेन्ट भनेर बुझेको थियौँ। यहाँ चाहिँ तपाईँको बी युनियन जी को कम्प्लिमेन्ट, होल कम्प्लिमेन्ट इक्वल टु वाट, यो निकाल्नु पर्ने छ। ओके, अब हामीले सबैभन्दा पहिला तपाईँले यो निकालेर भेन्चितिर प्रस्तुत गरे पनि हुन्छ, भेन्चितिर प्रस्तुत गरेर यो गर्दा पनि हुन्छ, यो निकालेर भेन्चितिर प्रस्तुत गर्दा एकदमै बेस्ट हुन्छ है। तपाईँलाई जसरी गर्दा पनि तपाईँको एन्सर करेक्ट हुन्छ। ओके, नाउ अब हामीले पर्सेन्टेजमा तपाईँले एउटा नभुल्नु होला, पर्सेन्टेजमा अब यो नम्बर अफ यु दिएको छैन। ओके, फर्मुलामा त अब हामीले फर्मुला सूत्र अनुसार गर्दा पनि हुन्छ। अब भनेर तपाईँले यहाँ हामीलाई थाहा छ भनेर पनि लेख्दा हुन्छ। ओके, अब यसमा चाहिँ तपाईँको फर्मुला के हुन्छ त, नम्बर अफ यु इक्वल टु नम्बर अफ बी प्लस नम्बर अफ जी माइनस नम्बर अफ बी इन्टरसेक्सन जी प्लस नम्बर अफ बी युनियन जी को कम्प्लिमेन्ट भनेर यस्तो फर्मुला हुन्छ हाम्रो। ओके, अब यसमा तपाईँको हेर्नुहोस्, नम्बर अफ यु हामीलाई छ त छैन, तर के हुन्छ सिस्टम, यो पर्सेन्टेज आयो भने नम्बर अफ यु हुने भनेको हामीले कति हुन्छ त 100% हुन्छ। यो हामीले भनिरहनु पर्दैन, लेखिरहनु पर्दैन, किनभने पर्सेन्टेज भनेको 100 हुन्छ, नम्बर अफ यु भनेको 100, टोटल भनेको 100 भयो। ओके, नम्बर अफ बी भनेको कति छ त हाम्रो 60% प्लस नम्बर अफ जी भनेको 55% माइनस इन्टरसेक्सन भनेको 35%। अब यसलाई हामीले एक्स मानौँ, यहाँ एक्स लेख्दा पनि हुन्थ्यो। ओके, यसलाई हामीले एक्स भनेर लेखौँ। ओके, अब हामीले यसलाई क्यालकुलेसन गरौँ। 100% 65 भनेको लगभग 115% माइनस 35% प्लस एक्स। ओके, 100% 115 माइनस तपाईँको 35 माइनस गर्नु पर्यो भने कति आउँछ 80% आउँछ। 80% प्लस एक्स भयो, यसबाट हामी माइनस गर्दा कति भयो 80%। अब हामीले निकाल्नु पर्ने भनेको एक्स को भ्यालु हो। एक्सलाई हामी अगाडि लेखौँ, यो यता आउँदा भन्नुको मतलब 100 बाट 100% बाट माइनस 80% के गर्नु पर्यो त माइनस गर्नु पर्यो। अब देयरफोर x इक्वल टु नम्बर अफ बी युनियन जी को कम्प्लिमेन्ट इक्वल टु कति हुने भयो त 100 माइनस 80 गर्दा 20% हाम्रो के हुने भयो त एन्सर हुने भयो। यो 20% भनेको तपाईँको कस्तो सर्वेक्षणमा मानिसहरू भेटिए त कुनै पनि मन नपराउने भन्ने किसिमको मान्छेहरू चाहिँ रहेछन्। यो 20% हाम्रो के भयो एन्सर भयो।
अब यसलाई हामी भेन चित्रमा प्रस्तुत गरौँ। अब यसलाई हामी भेन चित्रमा बनाउँदा तपाईँलाई यहाँ चाहिँ यसरी नै तपाईँले के गर्नुहोस् त, भेन चित्र बनाउनुहोस्। यसलाई यु राख्नुहोस्, यहाँ बी र जी भन्ने दुईटा सेट छ, यसलाई बी मान्नुहोस्, यसलाई जी मान्नुहोस्। अब इन्टरसेक्सन कति रहेको थियो त हाम्रो, इन्टरसेक्सन 35%। 35% इन्टरसेक्सन छ भने अब हामी बी मात्र, यो बी मात्र एन्ड नट बी भनेको कति रहन्छ त, 60 बाट 35 माइनस गर्यो भने यसरी अथवा 60 माइनस 35 इज इक्वल टु कति हुन्छ त, 25 हाम्रो यहाँ के हुन्छ 25% भयो। ओके, जी मा चाहिँ तपाईको 55 बाट 35 माइनस गर्नुस्, 55 बाट 35 माइनस गर्दा कति भयो त 20% तपाईको भयो। ओके, अब कम्प्लिमेन्ट हाम्रो बाहिरको कम्प्लिमेन्ट भनेको यो साइडको कम्प्लिमेन्ट, यो बी र जी भन्दा बाहिरको, त्यो भनेको 20% आयो। हेर्नुहोस् 20% आयो। अब यसलाई टोटल्ली क्याल्कुलेसन गर्नुहोस्, 100% आयो कि आएन हामीलाई हेर्नुहोस् है। यो टोटल क्याल्कुलेसन गर्दा 100% आउँछ कि आउँदैन हेर्नुहोस्। 25 35 भनेको 60 भयो, 60 20 80 80 20 100। यो हाम्रो नम्बर अफ यु इक्वल टु कति भयो त 100%। क्लियर हो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, एन्सर गर्न सक्छौँ। ओके, अब हामी एउटा अन्त्य प्रश्नहरू तपाईँको लगभग 4वटा चाहिँ मोडल किसिमको भइसकेको छ। पर्सेन्टेज पनि तपाईँले पाइसक्नु भएको छ। यसमा यो प्रश्नहरू तपाईँले यसरी गर्न सक्नुहुन्छ। र अब हामीलाई एउटा तपाईँलाई रेसियोवाला प्रश्न कहिलेकाहीँ सोधिदिन्छ हामीलाई, रेसियो प्रश्न तपाईँको रेसियोवाला प्रश्न पनि एकदम इम्पोर्टेन्ट क्वेसन नै हो। त्यसरी म तपाईँलाई एउटा रेसियोवाला एउटा प्रश्न तपाईँलाई सिकाउन गइरहेको छु। जस्तै मसँग एउटा बुक छ, त्यसमा ओके इङ्ग्लिस मिडियमको प्रश्न क्वेसन छ। तपाईँलाई बुक्स रहेको कारणले गर्दा म यसमा चाहिँ तपाईँको एउटा प्रश्न रहेको छ। एउटा ग्रुपमा 100वटा स्टुडेन्ट रहेको थिए है। यसमा मैले तपाईँको इङ्ग्लिसमै लेख्छु, इन अ ग्रुप of 120 students. In a group 120 students, the ratio of students who like mathematics and science and science is ratio 4:3. 4:3 रहेछ। Okay, if 40 students, if 40 of them like both the subjects and 20 like none of the subject, like none of them subject of the subject भनेर यो क्वेसनले तपाईलाई दिएको छ यस्तो। अनि अब यसमा क्वेसन के सोधेको छ भने इन्फर्मेसनलाई भेन डायग्राम पनि देखाउनुहोस् र यसमा चाहिँ तपाईको नम्बर अफ फाइन्ड द मेम्बर अफ द म्याथमेटिक्स भनेर सोध्न सक्छ। गणितमा मन पराउने मात्र कति रहेछन् अनि साइन्स मात्र मन पराउने कति रहेछन् भनेर निकाल भनेर सोधेको छ है। तपाईलाई यहाँ चाहिँ भेन डायग्राम भनेको अथवा भेन चित्रमा देखाउनुहोस् भन्छ। भेन चित्रमा देखाउनुहोस्, प्रस्तुत गर्नुहोस्। र सेकेन्डमा के सोध्यो भने तपाईलाई गणित मात्र कतिजना रहेछन्, मन पराउने कतिजना रहेछन् भनेर सोधियो। अथवा तपाईलाई साइन्स मन पराउने कतिजना रहेछन् भनेर सोधियो। यस्तो क्वेसन है। के अरे विज्ञान मन पराउने कतिजना रहेछन् भनेर सोधियो। मन पराउने कतिजना रहेछन्, यस्तो प्रश्नहरू सोधियो। हेर्नुहोस्। ओके, अब यसमा हामीले कसरी सोल्भ गर्ने होला त, यसलाई कसरी सोल्भ गर्ने त। अब यहाँ हामीले के दिएको छ त्यसलाई हामीले गिभन द क्वेसन सोलुसन भनेर लेखौँ, सजिलो छ। ओके, क्वेसनले के दिएको छ हामीले टोटल स्टुडेन्ट
number of u is equal to 120. Okay, let that ratio of RAT, your ratio of like subject, okay, त्यो जुन रेसियो छ यो 4:3 लाई दुईटै सब्जेक्ट लाइक सब्जेक्टहरु जुन जुन मन पराएको छन् त्यसलाई हामी के मानौं त 4x रेसियो 3x भनेर मानौं. ओके, नाउ ओके 4x भनेको तपाईको यहाँ एकदमै ध्यान दिनु होला. गणित पहिला छ भने 4x चाहिँ गणितको हुन्छ, साइन्स दोस्रोमा छ भने साइन्स के हुन्छ दोस्रोमा हुन्छ. यो चाहिँ एकदमै ध्यान दिनु होला. ओके, नम्बर अफ a let me yam. Okay, number of yam equal to 4x, number of s equal to 3x, and number of intersection भनेर दिएको छ कता कता 40 चाहिँ the like of both भनेको number of m intersection s is equal to 40 and number of m union complement is equal to तपाई कति दिएको छ 20 दिएको छ. अब हामीले निकाल्नु पर्ने के छ त गणित मात्र भनेको के हो त and not m हो. and not m is equal to what, अनि विज्ञान मन पराउने भनेको and yes हो what. ल अब यो हामीले आन्सर निकाल्नु पर्यो. कसरी निकाल्ने त अब हेर्नुस् है. ओके, अब हामी डाइरेक्टली सोलुसन वी नो दैट हामीलाई थाहा छ भनेर बुझाम हैन. हामीलाई थाहा छ के थाहा छ त नम्बर अफ u इज इक्वल टु के हुन्छ नम्बर अफ m छ भने अब यहाँ हामी लेख्नु पर्यो. a लेखेर हुन्न, m नम्बर अफ s माइनस नम्बर अफ m इंटरसेक्शन s प्लस नम्बर अफ m युनियन s को कम्प्लिमेन्ट यो फर्मुला छ. ओके, अब नम्बर अफ u भनेको कति छ हामीलाई 120 दिएको छ 120. नम्बर अफ m भनेको कति छ 4x. ओके, प्लस 3x माइनस 40 प्लस 20. अब यसबाट x को भ्यालु निकाल्नु. ओके, अब x को भ्यालु निकाल्नु त 120 4x प्लस 3 120 4x 7x माइनस 40 20 भनेको तपाईको यो 20 पनि प्लस यसमा क्याल्कुलेसन गरौँ 40 बाट 20 माइनस गर्दा भनौं माइनस 20 भयो हैन. ओके, नाउ अब यो चाहिँ तपाईको माइनस 20 यता आउँदा 140 भयो इक्वल टु 7x. x इक्वल टु 140 अपन 7 गर्दा 20. देयरफोर x को भ्यालु कति आयो त 20 आयो. हेर्नुस् अब हाम्रो आन्सर यो हो त होइन, यो आन्सर होइन है. तपाईलाई यो धेरै कुरा त सोध्दैन, एउटा कुरा सोधिन्छ हैन. मैले धेरै कुराहरु तपाईलाई निकाल्न सिकाएको छु. तपाईले x को भ्यालु आयो. अब x को भ्यालु आयो भने क्वेशनले के गरे सोधेको छ त हामीलाई and not m निकाला भनेको छ. नाउ यसलाई हामी 1 मानौं, यसलाई 2 मानौं. ओके, यहाँ नम्बर अफ यो i नम्बर क्यान्सल निकाल्नु पर्यो. ओके, यो सेकेन्डमा सेकेन्ड रहेछ, यो थर्ड रहेछ है. यो निकाल्नु पर्यो भने and not m निकाल्नु पर्यो. and not m भनेको के हो त भने and not m. ओके, सो त्यो भन्दा पहिला हामीले के चाहियो नम्बर अफ m चाहियो. नम्बर अफ m चाहियो. नम्बर अफ m भनेको इक्जाक्टली हामीलाई थाहा थिएन. नम्बर अफ भने 4x भनेको कति हो थाहा थिएन. अब x को भ्यालु पुटिङ गर्यो भने x को भ्यालु राख्यो भने कति जना रहेछ त 18 जना रहेछ. 80 जना चाहिँ के रहेछ गणित मन पराउने रहेछ. गणित मात्र हैन, हेर्नुस् मात्र हो, मात्र हैन, मात्र भनेको के हो त and not m हो. अब and not m निकाल्नु. and not m भनेको त्यो सेट माइनस साझा and m माइनस and m intersection s माइनस गर्नु पर्यो. ओके, and not m नम्बर अफ m भनेको 80 माइनस इंटरसेक्शन भनेको 40 इज इक्वल टु 40. स्टुडेन्ट्स क्लियर. अनि अर्को थर्डमा के सोधेको छ हामीलाई थर्ड को आन्सर के गर्नु पर्यो त यहाँ नम्बर अफ s भनेको नम्बर अफ s भनेको 3x 3 into 20 गर्दा 60 नै आन्सर हो. अब s को पनि हामी and not निकाल्न सक्छौं, and not s निकाल्न सक्छौं. अब हामीले यो सबै कुराहरु निकालिसकेपछि भेन डायग्राममा देखाउँदा एकदमै बेस्ट हुन्छ. त्यसैले मैले सबै कुराहरु निकाले. अब यहाँ चाहिँ तपाईलाई भेन डायग्राममा देखाउनुस्. एउटा दुईटा यहाँ तपाईको m छ अनि तपाईलाई s छ.
ओके अब याम भने अब इन्टरसेक्सन सबैभन्दा पहिला बिचमा भन्नुहोस् इन्टरसेक्सन हाम्रो 40 छ 40 ओके अब नम्बर अफ याम भनेको बाँकी याममा कति रह्यो याम भनेको टोटल्ली 80 आएको थियो 80 माइनस 40 गर्नुहोस् यहाँ चाहिँ तपाईँको 80 माइनस 40 गर्दा कति आयो त 14 आयो ओके अब यसमा यास भनेको टोटल 60 आएको 60 छ यो याक्स होइन है 4x 3x होइन यसमा हाम्रो एक्ज्याक्टली भ्यालु चाहिँ कति हो त 480 र 60 हो अब 60 माइनस 40 गर्दा 60 माइनस 40 गर्दा यहाँ तपाईँको कति रह्यो त 20 र ओके अब यो बाहिरको भाग हेर्नुहोस् यो बाहिरको भागमा के बाँकी छ त तपाईँको कम्प्लिमेन्ट छ कम्प्लिमेन्ट यस 20 इज कम्प्लिमेन्ट ओके अब यो टोटल नम्बर अफ यु इज इक्वल टु 100 छ कि छैन यो क्लियर गर्नुहोस् सरी 120 यस 120 स्टुडेन्ट छ कि छैन 120 यदि छ भने हाम्रो के भयो करेक्ट भयो अहिलेसम्म सोल्युसन गरेको करेक्ट भयो हेर्नुहोस् है 40 40 80 120 120 आवर एन्सर करेक्ट भनेर यस्तो प्रश्न तपाईँहरूलाई सोधिन्छ ल अब तपाईँले लगभग धेरै प्रश्नहरूको उत्तर तपाईँले पाइसक्नुभयो हाम्रो रेसियोको पर्सेन्टेजको र अन्य प्रश्नहरू पनि तपाईँले इजिली गर्न सक्नुहुन्छ यस्तै यस्तै गरेर तपाईँले कसरी लेख्ने के गर्ने भन्ने कुराहरू लगभग तपाईँले थाहा पाइसक्नुभयो जानकारी लिइसक्नुभयो होला यो भिडियो हेरेर र अब त्यस्तै थ्रीवटा सेटहरू पनि आउन सक्छ एबिसी भनेर एबिसीको तपाईँले यही तरिकाबाट गर्न सक्छ ओके धेरै तपाईँको थ्रीवटा के अरे तपाईँको समूह भएको त्यस्तो प्रश्नहरू प्रायः सोध्दैन किनभने यहाँ 3 नम्बरको प्रश्न आउँछ 3 नम्बरको प्रश्नले त्यसलाई चाहिँ उ गर्दैन तपाईँलाई आउने भनेको लगभग यस्तै प्रश्नहरू सर्ट किसिमको प्रश्नहरू लगभग तपाईँको 3 नम्बर भनेको लगभग 5 मिनट्स लाग्ने प्रश्नहरू 4-5 मिनट्स लाग्ने प्रश्नहरू तपाईँलाई सोधिनेछ तपाईँहरूलाई यो म्याथमेटिक्स सेटको एउटा पहिलो पाठ गणितको पहिलो भाग तपाईँलाई कस्तो लाग्यो सेट सम्बन्धी यस्तै विभिन्न भिडियोहरू तपाईँहरूलाई गणित सम्बन्धी र अन्य किसिमका जिके आइक्यू सम्बन्धी प्रश्नहरू तपाईँहरूको माझ म निरन्तर प्रस्तुत गर्नेछु तपाईँहरूको विभिन्न भागमा विभिन्न भिडियोहरूमा तपाईँहरूलाई लिएर आउनेछु र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकन थिच्न नभुल्नुहोला विभिन्न लाइभ क्लासहरू र विभिन्न भिडियोहरू तपाईँलाई सजिलैसँग नोटिफिकेसन तपाईँहरूको माझमा पुगोस् त्यसको लागि तपाईँहरूले सब्सक्राइब बेल रिङ तपाईँले थिच्न नभुल्नुहोला भन्दै तपाईँहरूको माझबाट म बिदा लिन चाहन्छु हस्त धन्यवाद जय नेपाल